आजको पहिलो न्यूज तर्फ लागौ। इसान मतलब स्पोर्ट्स एसोसिएसन अफ नेपाल, जसले नेपाली स्पोर्ट्सको बारेमा सोच्ने गर्दछ, तपाईँहरूले पिक्चरमा पनि देख्न सक्नुहुनेछ। यही अक्टोबरमा 1 करोडको प्राइज पुल भएको टुर्नामेन्ट एसियन स्पोर्ट्स च्याम्पियनसिपमा इसानले होस्ट गर्ने भएको छ, जुन तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। यसको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। अन्स वाइटीले आफ्नो लेटेस्ट भिडियोमा सेयर गर्नुभएको छ कि यही पिएमएसएलमा हो र स्पोर्ट्स र डिआरएस गेमिङले पिएमजिसीको लागि पिएमएसएल लिगमा खेल्नुभएको 72 म्याचेस र फाइनलमा खेल्नुभएको 18 म्याचेस जोड्दा 90 म्याचेसबाट ल्याएको पोइन्टहरू जोडेर पिएमजिसी पोइन्ट बन्दछ र यसमा बोनस पोइन्टहरू इन्क्लुड गरिने छैन। यो कुराको एनालाइसिसबाट डिआरएस र होरो स्पोर्ट्स पिएमजिसी खेल्न सक्छन् भनी अन्सवाइटीले प्रेडिक्सन गर्नुभएको छ। तर यो पोइन्टबाट क्वालिफाई हुने टिमहरू पिएमएसएल फलबाट टप 4 टिमहरू पिएमजिसीमा क्वालिफाइड हुनेछन्। तर यो पोइन्ट्सबाट क्वालिफाइड हुने टिम टप 4 आउनेछन् र पिएमजिसी स्लट 6-7 झर्ने हुनाले डिआरएस गेमिङ र होरो स्पोर्ट्स दुईवटै नेपाली टिम पिएमजिसी खेल्न सक्छन् भनी अन्सवाइटीले सेयर गर्नुभएको छ। यही कुरा रिगार्डिङ रश्मिकास दाईले पनि पिएमजिसी स्लटबारे आफूले जानेको बुझेको अनि सुनेको कुरा आफ्नो अडियन्सलाई केही कुराहरू जानकारी दिँदै हुनुहुन्छ। सो कुरा बुझ्नको लागि यो क्लिपलाई अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। र्युमर्स अनुसार तपाईँहरूलाई बुझाइदिन्छु पिएमजिसीको स्लटको कुरा पनि। मैले थाहा थियो मलाई यो क्वेसन आउँछ आज, मलाई थाहा थियो। पिएमजिसी 2024 स्लट सेन्ट्रल अनि साउथ एसियामा टोटल 8 स्लट हो भनेर भनेको होइन। यो चाहिँ अर्को पिएमएसएल हुन्छ, यही जुलाई अगस्ततिर हुन्छ होइन, त्यो बेलातिर चाहिँ हामीले थाहा पाउँछौँ। त्यसमा आउने त्यो भनेको चाहिँ फल भन्छ क्या, पिएमएसएल स्प्रिङ अहिले भइरहेको, अब यसपछि आउने पिएमएसएललाई चाहिँ पिएमएसएल फल भन्छ क्या। फलबाट चाहिँ स्लट पाउने हो पिएमजिसीको लागि, यो स्प्रिङबाट पाउने होइन। स्प्रिङबाट वर्ल्ड च्याम्पियनसिपको लागि पाउने हो, फलबाट ग्लोबल च्याम्पियनसिपको लागि पाउने होइन। अब यो टोटल 8 स्लट छ। पिएमएसएल सिएसए फल भनेको चाहिँ अब यो सिएसए फल भनेको अहिले जस्तो भइरहेछ होइन, अब यहाँबाट हाम्रो टप 5 टिम वर्ल्ड कप जाने भनेको छ, त्यस्तै फलको टप 4 टिम चाहिँ सिधै उनीहरू चाहिँ जिसीको लागि स्लट पाए उनीहरूले टप 4 जो हुन्छ फलमा। त्यसपछि पिएमजिसी पोइन्ट्सको आधारले भनेको चाहिँ यो सिएसएको ओभरअल भनेको यो पिएमएसएल स्प्रिङ अनि पिएमएसएल फलको टोटल पोइन्ट जोड्दाखेरि कुन टिमको सबैभन्दा धेरै हुन्छ त्यो टिमले एउटा स्लट पाउँछ भनेको छ। त्यसपछि पिएमजिसी पोइन्ट सिएसए साउथ एसिया भनेको चाहिँ साउथ एसियन कन्ट्री, हाम्रो यो सिएसए अहिले जुन पिएमएसएल भइरहेको छ यो पिएमएसएल र अर्को पिएमएसएलको टोटल पोइन्ट जोड्दाखेरि कुन साउथ एसियन टिमको सबैभन्दा धेरै पोइन्ट हुन्छ त्यो टिमले एउटा स्लट पाउने हो। त्यसरी नै पाकिस्तानको कतिवटा टिम छ त हामीसँग, पाकिस्तानको हेर्नुहुन्छ भने सिम्पली हामीले यहाँनिर देख्न सक्छौँ 2 टिम छ। हुन त वाउलाई पनि इन्क्लुड गरेको छ, तर वाउले पनि अब हेरौँ 3 टिम रहेछ। ओके ल ठिक छ होइन, 3 टिम भनेपछि ओके R3 चाहिँ वाउ 4 टिम रहेछ, टोटल 4 टिम छ यी पाकिस्तानबाट। अब यो 4 मध्येमा कुन टिमको धेरै पोइन्ट हुन्छ पिएमएसएल फल अनि पिएमएसएल स्प्रिङ जोडेर चाहिँ त्यो टिमले एउटा स्लट पाउने भनेको छ होइन। अनि अब सेन्ट्रल एसिया भनेको उज्बेकिस्तान काजाकिस्तानबाट कुन टिमको चाहिँ सबैभन्दा धेरै हुन्छ होइन त्यो टिमले एउटा स्लट पाउने भनेर भनेको। सिम्पल, यो चाहिँ फेरि अफिसियल होइन है साथीहरू, यो जस्ट लिकहरू आएको हो, र्युमर्सहरू आएको हो होइन। हाल्न पनि चाहिँ अब कसले हालेको छ भन्ने कुरा पनि हेरिहाल एकचोटि, अफिसियल चाहिँ होइन है यो। यो हुँदाखेरि हाम्रो नेपाली टिमलाई फाइदा कि घाटा भन्छौँ भनेपछि दुइटै छ। टप 4 भित्र आइयो भनेपछि अभियसली स्लट पाइहालियो, पिएमजिसी पोइन्ट स्प्रिङ र फलको जोडेर हाम्रो सबैभन्दा बढी भयो भने त्यहाँबाट पनि स्लट निकाल्न पाइयो। या होइन अब पिएमजिसी पोइन्ट हेर्ने साउथ एसियन कन्ट्री भनेको फाल्कन 4MB सबै यो बङ्गलादेशी टिमहरू हामीहरू सबै मङ्गोलियनहरू सबै गर्दाखेरि चाहिँ मङ्गोलियन बङ्गलादेश र नेपाल गर्दाखेरि सबैभन्दा हाइएस्ट पोइन्ट नेपाली टिमको आयो भने त्यहाँबाट पनि एउटा स्लट चाहिँ निकाल्न पाइयो। सिम्पल यही हो यसको अनुसार चाहिँ, यो मेरो अनुसार होइन, यो यहाँ जुन स्क्रिनमा देखिराख्नु भएको छ यसको अनुसारले हो। सिम्पल है, फर्मेट चाहिँ यस्तो हो जिसीको लागि चाहिँ ब्रदर। अब अर्को न्युजतर्फ लागौँ। पिएमएसएल लिग स्टेज विक 3 डे 2 को ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। सो हामी मुख्य मेन टिमहरूको मात्रै पोजिसन हेर्नेछौँ। 117 टोटल पोइन्ट्स लिएर आएर रुकी स्पोर्ट्स #1 रहनुभएको छ भने 2 म्याड बुल्स, 3 आइएससी स्पोर्ट्स, 4 फोर मेरिकल भाइब्स, 6 टिम लेकर्स, 7 मेजर प्राइड, 8 ए1 टिएमटी स्पोर्ट्स, 9 हाम्रो नेपाली टिम, 59 टोटल पोइन्ट्स लिएर आएर होरो स्पोर्ट्स रहनुभएको छ, 10 एगोन एक्साइटी स्पोर्ट्स, 13 केएसएक्स, 14 स्टलवर्ड स्पोर्ट्स, 16 हाम्रो नेपाली टिम डिआरएस गेमिङ 21 टोटल पोइन्ट्स लिएर बस्नुभएको छ, 17 टिम फाल्कन र 18 स्ट्रङ्गर स्पोर्ट्स रहनुभएको छ। त्यसै गरी हिजो होरो स्पोर्ट्सले एउटा म्याचमा चिकन डिनर गरिसकेपछि माफिया निन्जाको इन्टरभ्यू लिएको थियो। इन्टरभ्यूमा होरो स्पोर्ट्सको म्याच के कारणले गर्दा मिलेको छैन भने माफिया निन्जाले सबै कुरा सेयर गर्नुभएको छ। सो यो क्लिपलाई अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
तपाईँ सर्वे भर्दै गर्नुहोस् अहिलेको लागि पिन कमेन्टमा रहेको छ, बट उता विपुल रेडी छ नेपाली टिमको चक्कर लिनु भएपछि इन्टरभ्यूको लागि। ओटे विपुल, थ्याङ्क यू। अन्स पके पनि एउटा स्पोर्ट्सको लागि चिकन डिनर आएको छ। इम्पोर्टेन्ट म्याच पनि रहेको थियो, हिजोको दिन त्यति राम्रो गएको थिएन, आज चिकन डिनरबाट दिनको सुरुवात सर्ट अफ एङ्गलमा हामी मान्न सक्छौँ। मसँग माफिया निन्जा हुनुहुन्छ, इम्पोर्टेन्ट क्लच सँगसँगै टिमको लागि चिकन डिनर आएको थियो, सो कुराकानी गर्नेछौँ। हेलो निन्जा, हाउ आर यू? सबै ठिकै छ अहिलेलाई। कस्तो भयो म्याच? बिकज अति नै रमाइलो म्याच रहेको थियो, घरको नजिकै सर्कल बनेको, अलिकति सुरुवातमा त इन्ट्री नै अप्ठ्यारो बन्छ कि जस्तो लागिरहेको थियो, बट अन्तिम मुभमेन्टको त्यो क्लच R3G को एगेन्स्टमा, सर्टगन त चल्छ निन्जाबाट, त्यो त हामीलाई थाहा छ। मैले सर्टगन हाने भने तिनीहरूले चाहिँ हगेको थियो, मैले त्यत्रो गोली हान्नै नपाउनु पर्ने थियो, उनीहरूले हान्नु पर्ने थियो, उनीहरूले चाहिँ नसक्यो हो। पके पनि R3G को एगेन्स्टमा क्लच देख्न पायौँ, त्यस पछाडि एउटा म्याच निस्कियो जहाँ इम्पोर्टेन्ट पनि रहेको थिएन। ओभरअल हिजोको दिन के भयो निन्जा? हिजो आफ्टर द डे एन्ड हामीले कुरा गर्न पाएनौँ होइन, तर हिजोको दिन बडा खराब गएको थियो टिमको लागि, अलिकति आजको दिन कस्तो हुने हो भन्ने हामीलाई पनि डर लागिरहेको थियो, बिकज फाइनल विकमा मोमेन्टम लुज गर्न चाहँदैनौँ। हिजोको दिनमा के गलत भएको थियो? हिजोको दिनमा गलत त्यही ड्रप फाइट हारेको हो, अरू त खासै ड्रपबाट निस्केको बेला त राम्रै पोइन्ट आएको थियो दुई गेम, जस तिनवटा ड्रप फाइट चाहिँ हार्यो, त्यही गलत भयो हिजो चाहिँ। पके पनि आजको दिनमा सायद त्यो सोचेर आउनु भएको होला होइन, बट ड्रप फाइट नै अब यस्तो कुरा रहन्छ जसको लागि तपाईँले धेरै प्लान न त गर्न मिल्छ, इट अल कम्स डाउन कि त्यो मोमेन्टमा को अलिकति एडभान्टेजमा रहन्छ भन्ने कुरा होइन। अब त्यो कुरालाई आज कसरी ट्याकल गर्ने? बिकज इम्पोर्टेन्ट हो यस कारण पनि कि हामी अन्तिम हप्तामा छौँ, अनि फाइनलभन्दा अगाडि हामी चाहँदैनौँ कि अलिकति खराब फर्म लिएर फाइनलमा जाउँ भनेर। जस अब आज चाहिँ अब ड्रप फाइट लिँदाखेरि जस हिजो एडभान्टेजेस फाइटहरू नै हारेको थियौँ, त्यहाँ चाहिँ हल्का चित्त दुखाएको थियो, अब आज चाहिँ जे होस् राम्रै जित्ने कोसिस गर्नेछौँ। पके पनि सुरुवातमा एउटा जुन हामी कुरा गरिरहेका थियौँ कि इराङ्गलमा पनि ट्रबल बन्छ होला भनेर, बिकज एवानसँग रेगुलरली ब्याटल बनिरहेको थियो होइन, अल्दो मिक्स काइन्ड अफ फाइट बनिरहेको थियो, फाइनली लागिरहेको छ एवानले त अब ड्रप छोड्यो नै भनेर, बट यु नेभर नो, अर्को म्याचमा आउन पनि सक्छ, हिजो त्यस्तै नै भएको थियो होइन, बट मिरामारमा पुग्दा ट्रबल भइरहेको छ। अल्दो हामीले भर्खर इराङ्गल जितेकाउँ, फेरि पनि इराङ्गल खेल्दैछौँ, बट आजको लागि टिमले मिरामारलाई चाहिँ के प्लान गरेको छ त? छैन, त्यही ड्रप फाइट जित्ने अनि आफ्नो रेगुलर गेम खेल्ने, त्यति हो प्लान। लास्ट दुईवटा ड्रप फाइटमा अगाडिको साइडबाट सेलिब्रेसन आएको छ, एक्सपेक्ट गर्ने हामी पनि आज, हेरौँ न अब गेमको मोमेन्टम कस्तो हुन्छ। पके पनि हेरौँ गेमको मोमेन्टम कस्तो हुन्छ, हामी त चाहन्छौँ टिमले ड्रप फाइट जितोस् भनेर, बिकज अलिकति समस्या पनि बनिरहेको थियो होइन, बट ओभरअल रूपमा अहिलेसम्म लिग फेजको आफ्नो म्याचेसहरूलाई इभ्यालुएट गर्ने हो भने पहिलो हप्ता अलिकति स्लो स्टार्ट भयो, बट सेकेन्ड विक राम्रो पिकअप गर्नुभयो, थर्ड विकमा पनि लागिरहेको छ राम्रो स्टार्ट पाउँदै हुनुहुन्छ आजको दिनबाट भनेर, लिगभरि आफूले सोचे जस्तो म्याचेसहरू गएको छ कि अझै पनि केही कतै ठाउँ बाँकी रहेको छ सुधार्न जस्तो लाग्छ आफूलाई चाहिँ? जस पहिलो लिग चाहिँ पहिलो विक चाहिँ हामीले धेरै कुरा गल्ती गऱ्यौँ, त्यही सुधार्दै सुधार्दै आइरहेको छौँ, अब जस हामीले अब केही प्रब्लम नभएर बेला आफूले आफ्नो गेम खेल्न पाइरहेको बेला चाहिँ राम्रो गेम निस्किरहेको हुन्छ, जे होस् हामीले अब हामीले सोचे जस्तो गेम गर्न सक्छौँ, जे होस् ड्रप मात्र हल्का इस्यु हो, ड्रप फाइटहरू जित्यो भने त जे होस् राम्रै गेम जान्छ जस्तो लाग्छ। पके पनि हामी चाहन्छौँ फाइनलमा गएर राम्रो एउटा म्याचेसहरू जाओस् भनेर, बिकज ठुलो स्टेक पनि रहेको छ। थ्याङ्क यू सो मच निन्जा, टाइम दिनुभयो, आफ्नो म्याच निकाल्नु भएको छ, त्यसको लागि कङ्ग्रेचुलेसन्स, अनि आउने म्याचेसहरूको लागि बेस्ट विसेस। थ्याङ्क यू। अब अर्को न्युजतर्फ लागौँ। डिआरएस साङले पिएमएसएलको लागि आएका विदेशी प्लेयरहरूलाई यो गर्यो त्यो गर्यो भन्ने अडियन्सको क्वेसनलाई मनदीप कासले आफ्नो ब्लगमा डिआरएस साङलाई क्वेसन गर्नुभएको छ। यो कुराबारे मलाई पनि केही थाहा छैन, मैले त्यति नेपाली स्पोर्ट्सलाई फलो गरेको त छैन, सो तपाईँहरूले सोध्नुभएको क्वेसन हुनाले यो भिडियोलाई यहाँ इन्क्लुड गरेको छु, यो क्लिपलाई अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। दुई चारवटा कमेन्टहरू आएको छ सर, तपाईँको त्यसमा स्टेटमेन्ट के छ? साङले प्लेयर बिगारे यताउता भनेर यो आरोपहरू आउँदै रहेछ होइन, जाँदै रहेछ, मैले कसैलाई बिगारेर बिग्रिने भने त्यसमा केही छैन तपाईँको प्रतिशोध भनेपछि? यस्तो अब मान्छेले कुन हिसाबले हेर्छ भन्दा अब सबै साथीभाइहरू छ मेरो होइन, मैले सेन्ट्रल एसियाको टिमलाई मैले कसैसँग बोल्न गएको पनि छैन, चलाएको पनि छैन, किनभने मैले तिनीहरूलाई चिन्दैन, किन बोल्नु होइन? अब चिनेको मान्छेसँग साथीभाइसँग तिमीहरू जसरी बोल्छौ म त्यसरी बोल्छु, यिनीहरूलाई मैले भेटेको कति भयो, मैले कतिवटा चाहिँ इभेन्टमा भेटेँ होला त यिनीहरूलाई होइन, दिस इज नट द फर्स्ट टाइम द्याट आइ एम मिटिङ। अनि अनि अब साथीभाइसँग बोल्ने तरिका सबैको आफ्नो आफ्नो, ठिक छ। हेर केटा, अब त्यो तिमीहरूले कमेन्टमा यो बढी बोले यताउता भन्नु गरी जुन चाहिँ त्यही रहेछ, साथी जस्तो भएर बोले हो अरू केही होइन, उनीहरू मसँग बोले तिमीले खिचेर हाले होइन, ए यिनीहरू त कसरी बोल्दो रहेछ यार भनेर तिनीहरू त्यही कमेन्ट आउँछ क्या फेरि। यदि तपाईँहरू 9 बजेर 8 बजेको T1 हार्डकोर स्क्रिम टुर्नामेन्टहरू खेल्न चाहनुहुन्छ भने स्पोर्ट्स गेमिङ नेपालमा भइरहेको छ, आज नै डिस्कर्ड जोइन गरी खेल्न सक्नुहुनेछ। डिस्कर्ड लिङ्क मुनि डिस्क्रिप्सन र कमेन्टमा पिन गरेको छु, गएर जोइन गरी टुर्नामेन्टको मजा लिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। माफिया निन्जा र हेडबेस टिमका एकजना मेम्बर बिच भएको कन्भर्जेसन जुन एचबी चेल्सीको च्यानलमा ब्लगमा इन्क्लुड गरिएको थियो, सो भिडियोमा के कस्ता कुराकानी भएको थियो भनेर बुझ्नको लागि तपाईँहरूले यो भिडियो क्लिप अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। What do you want to say? Today I think with player coach. Who, me? You.
No, no, no. No, he's the IGL of Ora. He's the player, right? Yeah, he's the player. What do you think about Lakers? Sid. Okay. Lakers. Yes, Lakers. Good. Yeah. Didn't you see the reaction of the player last time? I think when he's what have do you a think of FTE. I see. Good guys. Yes. What do you want to say about PTS? All time is good. What do you want to say about them? What? What do you want to say about Ora, Team Ora? I can say for him only good luck today. Same. Okay. Now we are friends. Okay, thank you. We never I'm doing vlog and I can put this in vlog. यदि तपाईँहरूलाई पब्जी युसी र सिओसी गोल्ड पास सस्तो प्राइसमा चाहिन्छ भने गेमपे नेपाललाई गएर म्यासेज गर्न सक्नुहुनेछ र यहाँ नेटफ्लिक्स ₹400 एभाइलेबल छ। फेसबुक लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा पिन गरेको छु, गएर अर्डर गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। पिएमसिएल साउथ इस्ट एसिया समर 2024 विक 3 डे 2 को ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। हाम्रो नेपाली टिम एएसटी थर्ड पोजिसनमा 78 टोटल पोइन्ट्स लिएर बस्नुभएको छ भने तपाईँहरूले सबै टिमको टोटल पोइन्ट्स हेर्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। र यो भिडियो ज जसलाई मनपर्छ उहाँहरूले लाइक गर्नुहोला, र मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। र ज जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन द डिस्क्रिप्सन, गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। सी यु इन नेक्स्ट भिडियो। आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू, आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त। आरएस नेपालीज ब्रोलाई सब्स्क्राइब गर्नु है। Open eye. Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.